जिम्बो फिल्म्स यूट्यूब चैनल लाई लाइक शेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हेलो हाय नमस्ते तपाईहरु अहिले हेर्दै हुनुहुन्छ जिम्बो फिल्म्स यूट्यूब चैनल। अहिले सम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर हाम्रो सपोर्ट गरिदिनु होला। आज चाहिँ म यता हामी तामाङ चलचित्र तिङला पुजुको लागि भनेर चाहिँ लोकेसन हेर्न आएको छु। विशेष गरेर तिङला पुजुमा मैले पहिले पनि भन्दै आइरहेको छु र यस चलचित्रमा चाहिँ गीतहरू बाँकी नै छ होइन भनेर भनिरहेको छु। भन्दै लगभग हाम्रो मुभी चाहिँ लगभग अरू चाहिँ कामहरू चाहिँ लगभग पुरै तयार भइसकेको अवस्थामा चाहिँ आज चाहिँ हामी यो के भने पहिलो डाँडा भन्ने ठाउँमा चाहिँ हामीले एउटा लोकेसन हेर्न आइरहेको छौँ। हेरौँ यहाँको लोकेसन कस्तो छ के छ, जस्तोको तस्तै हाम्रो जिम्बो फिल्म्स युट्युब च्यानललाई चाहिँ कमेन्ट गरिदिनु होला। भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। भन्दै आज चाहिँ हामी तपाईँलाई यो पहिलो बाबा डाँडाको चाहिँ अब तपाईँहरूलाई चाहिँ यहाँको के दृश्यहरू देख्न चाहन्छु र यसमा चाहिँ हामीले तामाङ चलचित्र विशेष गरेर तामाङ चलचित्र तिङला पुजुको चाहिँ केही गीतको छायाङ्कनहरू गरौँ भनेर चाहिँ हामी लोकेसनमा आएको। हेरौँ अब हामीलाई राम्रो लाग्यो भने चाहिँ पक्कै पनि हामी यसभित्र गीतको सुटिङहरू गर्नेछौँ। हामीलाई राम्रो लागेन भने चाहिँ पक्कै पनि हामी गर्ने छैनौँ। र तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको जस्तै हाम्रो जिम फिल्म्स युट्युब च्यानललाई चाहिँ कमेन्ट गरिदिनु होला। भन्दै अब चाहिँ भने म तपाईँलाई भित्र पाइलट बाबा भित्र चाहिँ म तपाईँलाई छिराउँदैछु, त्यहाँ म तपाईँहरूलाई भगवान्को दर्शन पनि गराउनेछु। भन्दै अब चाहिँ हामी भने फाइनली भित्र छिर्दैछ। हाम्रो भित्र नायक जयशङ्कन सर पनि हुनुहुन्छ र अब म उहाँसँग पनि तपाईँलाई भेटाउँदैछु। हेर अनि फलो गर्नु होला है त। पहिलो बाबा यहाँ हाम्रो नायक जयशङ्कन सर हुनुहुन्छ। लासो फ्याफुल्ला नमस्ते। आज हामी मैले अघि नै भनिसकेको छु आज हामी पाइलट बाबा डाँडामा चाहिँ होइन विशेष गरेर तामाङ चलचित्र तिङला पुजुको चाहिँ मैले अस्ति पनि भन्दाखेरि चाहिँ गीतहरू चाहिँ बाँकी छ होइन, केही गीतहरू बाँकी छ। लगभग हाम्रो फिल्म अरू त सबै पुरो भइसकेको छ सर होइन, पुरो भइसकेको छ। अब हामी डबिङ र विशेष गरेर कलर करेक्सन अनि ब्याकग्राउन्ड स्कोरको लागि चाहिँ हामी अब छिटैभन्दा छिटै काम स्टार्ट गर्दैछौँ। तामाङ चलचित्रको बजारलाई अझ स्थापित गराउनुको लागि चाहिँ फेरि मैले अस्ति पनि भनेको छु एउटा फेरि तामाङ चलचित्रमा चाहिँ एउटा नायकको चाहिँ एन्ट्री भएको छ, उहाँ हुनुहुन्छ जयशङ्कन, मैले भन्दै आइरहेको छु। र अब छिटैभन्दा छिटै चाहिँ हाम्रो तामाङ चलचित्र तिङला पुजु तपाईँहरू माझ ल्याउने तयारी गरिरहेको छु र त्यो मात्रै नभएर एकदम राम्रो तरिकाले चाहिँ तामाङ चलचित्र बजारमा ल्याउनु पर्छ भन्ने चाहिँ मेरो पहिलेदेखि मान्यता रहेको छ। र त्यसबिचमा पनि हामीले नायक जयशङ्कनज्यूलाई चाहिँ तामाङ चलचित्र तिङला पुजुबाट चाहिँ हामीले एउटा नायकको रूपमा चाहिँ देख्न पाउने हुनेछ। र यसमा तपाईँहरूको माया र सपोर्टको चाहिँ एकदम धेरै खाँचो छ, किनकि तपाईँहरूको माया र सपोर्ट भयो भने चाहिँ पक्कै पनि तामाङ चलचित्रमा एकपछि अर्को गर्दै कलाकारहरू चाहिँ भित्रिनु पर्छ र तपाईँहरूको माया र सपोर्टको एकदम धेरै खाँचो छ। त्यही नै हो, अब चाहिँ म तपाईँहरूलाई नायक जयशङ्कनज्यूसँग चाहिँ थोरै अघि पनि भेटाइसकेको छु होइन, अब के भनिदिनु न आज हामी चाहिँ पहिलो डाँडामा चाहिँ विशेष गरेर लोकेसन हेर्न आइरहेको छु। यहाँको लोकेसन मन पऱ्यो भने चाहिँ हामी के सुटिङ गर्छौँ यहाँ? अब त्यही त, अब पाइलट बाबा भने चाहिँ एउटा नाम सुनेको थियो हामीले कि अलिकति हाइटमा यो घ्याम्पे डाँडाको छेउतिर अलिकति हाइटमा छ, एकदम सुटिङ यो गीतको लागि चाहिँ एकदम राम्रो लोकेसन छ भनेर चाहिँ अब सुनेको थियो। त्यही भएर आज हामी यसो हेर्न आएको यहाँ। अब यही हो लोकेसन, यही हो, यसो देखाइदिनुहोस् उहाँहरूलाई। अब सपोज अब हाम्रो गीतलाई मेल, हाम्रो गीत चाहिँ एकदम लभसँग हो, हाम्रो गीतलाई राम्रो फिट हुने मेल खाने लोकेसन भयो भने त एब्सोल्युटली हामी चाहिँ सुटिङ स्टार्ट गर्नेछौँ। एकदम, अब चाहिँ म तपाईँलाई फाइनली अब हामी चाहिँ अब लोकेसन तपाईँलाई मैले अघि नै चाहिँ लोकेसन अब तपाईँलाई देखाउने नै छु होइन। फाइनली अब हामी चाहिँ लोकेसन हेर्दैछौँ, यो तपाईँले बाटो बाटोमा यो उसिनहरू पनि देखिराख्नु भएको छ, गुलाबको फुलहरू पनि देखिराख्नु भएको छ। अब फाइनली म तपाईँहरूलाई चाहिँ अब यहाँ मन्दिर पनि छ होइन सर, यता अब यता मन्दिर छ, अब हाम्रो पाइलट बाबा मन्दिर छ, अब यो पनि देखाउँदैछु। यो यहाँनिर जस्तो भनौँ न तपाईँहरू अब यो कुन ठाउँ पर्छ सर, यो चाहिँ भनिदिनु, किनकि कति धेरै साथीहरूले चाहिँ कुन ठाउँ भनेर पनि एउटा होइन गरे हुन्छ, किनकि भोलि हाम्रो पर्यटन विकासको लागि पनि राम्रो होला कि। हाम्रो काठमाडौँ ललितपुर भक्तपुर, स्पेसली यो भक्तपुरको सूर्यविनायक चोकबाट चाहिँ त्यही ठ्याक्कै तपाईँको 4-5 किलोमिटर माथि, सिधै माथितिर हजुर 5 किलोमिटर समथिङ अलिकति माथि आउनुपर्छ हामी। ए भनेपछि त्यही आएपछि पाइलट बाबा कहाँ भने ठ्याक्कै हजुर थाहा हुन्छ, दर्शकहरूले पनि त्यो कुरो थाहा पाइसक्नु भएको छ। र मैले अघि भनेको छु अब तपाईँ हामी यो अब बिस्तारै यसको लोकेसनहरू अब तपाईँलाई देखाउँदैछु होइन, मन परेको खण्डमा तपाईँले पनि ठिक छ यहाँ गीत खिच्नको लागि राम्रो रहेछ भने पनि पक्कै पनि तपाईँहरू कमेन्ट गरिदिनु होला। हामी गीत खिच्नको लागि चाहिँ केही समय पछाडि चाहिँ गीत हाम्रो युट्युबमा पनि आउँदैछ होइन, तिङला पुजुको, त्यसमा चाहिँ फिचरिङ हुँदै हुनुहुन्छ हाम्रो नायक जयशङ्कन र त्यसरी नायक अविना गोलेज्यू, उहाँहरूको लागि चाहिँ भनेर हामी यो पाइलट बाबा मन्दिरमा चाहिँ लोकेसन आइरहेको छौँ। अब हेरौँ अब तपाईँहरूले म लोकेसन
फाइनली लोकेसन देखाउँदैछु। म पनि पहिलोचोटि चाहिँ यहाँनिर आएको छु होइन, एकदम राम्रो सोम मन्दिर स्थापित यस्तै के समथिङ के नाम छ होइन, तपाईँहरूलाई पनि यहाँ देखाइरहेको छु। यही नै हो पहिलट बाबा मन्दिर होइन भने चाहिँ हामीले यहाँ चाहिँ विशेष गरेर चाहिँ हाम्रो तामाङ चाल्टी तिङ्ला पुजुको चाहिँ केही छायाङ्कन गरौँ भन्ने हिसाबले चाहिँ हामी लोकेसन हेर्न आइरहेको थिएँ होइन। हेरौँ यस्तै छ, अनि तपाईँहरूलाई राम्रो लाग्छ यो स्थान स्थान एलर्ट छ कि मतलब एलर्ट छ छैन त्यो त थाहा भएन, यहाँ बाहिर जुत्ता चाहिँ बाहिर खोल्नु भन्ने कुरा छ होइन, तर हामीभित्र छिर्दैन त्यसैले हामी यता लोकेसन हेर्नको लागि मात्रै चाहिँ हामी यहाँ आएको छौँ। अब यस्तो छ यहाँको लोकेसनहरू। अब यस्तो छ, अब हेरौँ होइन लोकेसन मनपर्छ नि मनपर्छ भनौँ, मन पर्दैन भने पक्कै पनि यो चाहिँ यो भित्र चाहिँ यस्तो खाले रहेछ होइन, तर होइन अब सबै थोक होइन के सिनहरू खिच्नको लागि चाहिँ पक्कै पनि उपयुक्त होला जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसै यताबाट चाहिँ हामी तपाईँको पुरै यो मन्दिर पहिलट बाबा मन्दिरलाई चाहिँ हामी यहाँदेखि देख्न सक्छौँ भनेदेखि तपाईँको उत्तरपट्टि चाहिँ पुरै पाखाहरू छ हाम्रो नेपालको मनोरम एकदम राम्रो दृश्य देखिने ठाउँ पनि छ उता पारिपट्टि। अहिले अलिकति बाधा लागेर थोरै कालो देख्नुभएको होला, भनौँ यता साइडतिर चाहिँ तपाईँको हाम्रो लभ सङ्गीतहरू खिच्नको लागि पनि उपयुक्त ठाउँहरू पनि हामीले देखिरहेको छौँ। हामीले यस्तै हो, यो हाम्रो पहिलो डाँडाभन्दा तलतिरको गाउँहरू हो यो होइन, एकदम राम्रो देखिराख्नु भएको छ तपाईँहरूले कति राम्रो छ हाम्रो नेपाल विशेष गरेर हरियोको अनि भन्ने जुन हाम्रो उखानै छ। हेर्नुहोस् अहिले यहाँ हेर्दाखेरि पनि हाम्रो कस्तो आनन्द लागिरहेको छ, किनकि सायद यस्तो देश विश्वमै छैन होला, यो हाम्रो पहिलो नेपाल हो होइन, जहाँ चाहिँ हामी सम्पूर्ण नेपालीहरू बसोबास गर्छौँ। हाम्रो यस्तो देश किनकि गर्व गर्ने लायक छ, जहाँ बुद्ध जन्मेको देश नेपाल भनेर चिनिन्छ हुन्छ। आज चाहिँ हामी फाइनली पहिले डाँडोमा आइपुगेका छौँ होइन, यहाँदेखि हामीले देखेको दृश्यहरू पनि तपाईँलाई देखाइरहेको छौँ। कस्तो लाग्छ के लाग्छ जस्तोको जस्तै कमेन्ट गरिदिनु होला है साथीहरू। विशेष गरेर तामाङ चलचित्र र तामाङ कलाकर्मीलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला, तामाङ गीत सङ्गीत र तामाङ चलचित्रको कलाकारहरूलाई विशेष गरेर तामाङ कलाकार भनिसकेपछि सम्पूर्णलाई माया गरिदिनु होला भन्न चाहन्छु। अब फाइनली अब हामी तपाईँलाई लोकेसनहरू त देखाइहालेँ, यो भित्र भएको लोकेसनहरू अझै पनि ठाउँ ठाउँमा धेरै यस्ता कुरोहरू छन् होइन, त्योहरू पनि म तपाईँलाई देखाउन सकिनँ है यो बिचमा चाहिँ होइन। अहिले चाहिँ हामी विशेष गरेर थोरै लोकेसन मात्रै हेरौँ भनेर आएको। फाइनली चाहिँ अहिले हामीले लोकेसन पनि हेरिसक्यौँ होइन, हजुर। तपाईँहरूलाई अब कस्तो लाग्यो जस्तो तस्तै कमेन्ट गरिदिनु होला। हामी अब केही खिच्नलाई चाहिँ मिल्ने राम्रो ठाउँहरू रहेछ सना चाहिँ होइन, यहाँ घुम्नको आउनुको लागि पनि एकदम राम्रो ठाउँ छ। फाइनली हामीले लोकेसन हेरिसक्यो, अब तपाईँलाई कस्तो लाग्यो जस्तो जस्तोको तस्तै हाम्रो जिम फिल्स युट्युब च्यानललाई चाहिँ कमेन्ट गरिदिनु होला भन्दै अब छिटोभन्दा छिटै हाम्रो चाहिँ अब यस चलचित्रको लभ सङ चाहिँ तपाईँहरूले पनि एकदम धेरै पर्खाइमा चाहिँ हुनुहुन्छ होइन तपाईँहरू पनि। हामी धेरै नपर्खाउँदै अब यो चलचित्र गीत चाहिँ तपाईँहरू फाइनली अब केही समय पछाडि चाहिँ तपाईँहरूसम्म ल्याउने कोसिस गर्दै आज चाहिँ भने हामी यो पाइलट डाँडाबाट चाहिँ पाइलट बाबा डाँडाबाट चाहिँ अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ, र हामीलाई यहाँको दृश्यहरू फेरि हामी सोचौँ र एकदम मन पऱ्यो भने यहाँको दृश्य पनि हामी लिएर हाम्रो गीतमा समावेश गर्ने कोसिस गर्नु चाहिँ सर। हजुर, त्यही भन्दै हामी नायक जयसङ्दन त्यसै गरेर म निमलामा तामाङलाई चाहिँ बिदा दिनुहोस् भन्दै अहिलेलाई चाहिँ हामी फाइनली पहिले डाँडाबाट चाहिँ बिदा हुन चाहन्छु, फेरि पनि भेट्ने कोसिस गर्दै तपाईँहरूसँग चाहिँ फेरि पनि अर्को एपिसोडमा आउने नै छु। अहिले भने बिदा दिनुहोस्। नमस्ते, लस्सु फ्याफुल्ला।